ओहो बाघहरू पनि हुन्छन् होला हो यस्तो कस्तो बाटो हो यार, यो त डर लाग्दो बाटो छ त यार। ओ आमा कस्तो सुनसान यार, त्योभन्दा माथि जानुहुन्न यार एक्लै। ल साथीहरू, वेलकम ब्याक टु माई न्यू भ्लग होइन। धेरै दिनपछि म चाहिँ यो अलि गाउँ साइडतिर घुम्न आएको, उता बजारतिर लास्ट दिक्क लागेर होइन। अहिले चाहिँ म यो लुबु भन्दा नि यता यो मुक्तिनाथ मन्दिरभन्दा अलिकति माथि पुगेको छु होइन। साथीहरू मेरो चाहिँ घुमाइ एकदम राम्रो छ। यो चाहिँ मेरो भ्लग बनाउनेवाला हो होइन। यहाँ राखेको थिएँ पहिला पहिला, त्यो चाहिँ खत्तम रहेछ, यो धान्न सकेन कि हेलमेट यस्तो कुहिसक्यो। अब पैसा छैन, के गर्ने, जिन्दगी यस्तै छ होइन। म देखाउँदै गर्छु, हेर्दै गर्नु। यहाँ माथि चाहिँ मार्बल डाँडा भन्ने रहेछ होइन। त्यो बजारदेखि यता राइट लाग्यो भने साँगुरोबाट यहाँ मार्बल डाँडा रहेछ। एकछिन त्यहाँ यसो पुगिदिउँ नि त। अब एक्लै सुताइ पनि अब रमाइलो गरिदिउँ भन्ने हो। यहाँ यसमा चाहिँ यहाँ जम्मै लेखेको फुलचोकी जाने बाटो, गोदावरी कुण्ड जाने बाटो, नौधारा मन्दिर जाने बाटो होइन। यहाँ सबै यस्तो नसो लेखेको साथीहरू लाग्यो है मार्बल डाँडातिर हो। विद्यालय हाता गति सीमित होइन, मेरो त सीमित नै हो एकदम गति चाहिँ होइन। माथि मार्बल डाँडा भन्ने जानु पऱ्यो खासमा होइन। कस्तो रहेछ त मार्बल डाँडा, उही त्यो माथिको त्यो देखिने होला मार्बल डाँडा चाहिँ होइन। अहिले रुखले चाहिँ अहिले कम देखिन्छ, तर पुष्प विकास केन्द्र, पुष्प भनेको फुल, फुल विकास केन्द्र। बाटो वा यहाँ चाहिँ जान्छ त राफल अङ्सेलोहरू देखिरहेका छन्। ल अब एकछिन माथि पुग्नु पऱ्यो, कस्तो रहेछ। 10 रुपियाँ टिकट लाग्दो रहेछ होइन। मैले चाहिँ क्यास पर्स मैले खासमा बोकिनँ के आज थाहै भएन क्या। यहाँ ऐसोलोहरू पनि, ऐसोलो चापलहरू पाउँदो रहेछ। तर यस्तो जङ्गलमा घुम्नको मजा त यार है। मेरो गाउँतिर नि यस्तै रोडहरू भइदियो भए मैले त आउनै थिएन, आफ्नै गाउँतिर घुम्थे। तर यहाँ घरहरू पुराना पुराना के भन्नु जस्ता दामी, कतै पत्रा फिलिङ आउने क्या आफ्नै गाउँमा कस्तो लगेर रोड। यस्तो ठाउँमा घुम्न आउनु छ भने यता गोदावरी आउनु ल गाइस। मजा आयो, मजा आयो। ओहो बाघहरू पनि हुन्छन् होला हो यस्तो। अब हेर माथि, ल कस्तो दामी ठाउँ छ यहाँ घुम्नलाई। तिमीलाई नि घुम्न मन त लागिसक्यो होला। अब यस्तो ठाउँ त अब पाउनु नि पऱ्यो नि तिमीलाई त घुम्नलाई अरे क्या। अब म घुमाउँछु यो भ्लगबाटै, हेर्नु होला साथीहरू। अलि यतातिर अलि डेन्जरस रहेछ। ओमा कस्तो अँध्यारो हो। ला पेट्रोलै सक्यो यार। ला अब रिजर्भमा राख्नु पर्यो होइन। यस्तो अन्धकारमा पेट्रोल सक्यो भने बर्बाद हुन्छ यार। अलिकति स्टार्ट हुन ल्याङ गर्छ साले। रिजर्भमा राखिसकेँ पेट्रोल मैले अब होइन। अब मलाई पछि घर जान्नलाई पनि चाहिन्छ तेल। रिजर्भमा पनि फेरि यस्तो 2-3 लिटर चाहिँ मजाले बस्या हुन्छ। अनि 1 लिटरले 60 किलोमिटर पुग्छ, हामीलाई बालै भएन, तेलको टन्टा छैन। ओहो तर रोड यस्तै हुनुपर्छ अनि मात्रै मजा आउला जस्तो, होइन भने फेरि के यस्तो रोड यार। ल्याङ रहेछ त रोड त अनि।
खतम रोड रहेछ नि त यहाँदेखि त यार। यो मुर्सु भन्ज्याङबाट रोड चाहिँ खतम रहेछ। रोड यस्तो चाहिँ कच्ची हो, रोड यस्तै कच्ची हो हजुर हजुर। खतम छ बाटो, खटो पनि बढेर ढलान गरिरहेको छ माथि। ए जाने ठाउँै छैन। आधीसम्म छ, आधी गरेर के हुन्छ। हेत्तेरी यार मजा आएन घुम्न आएको। तै पनि हामी त रन्किने हो, हामी भन्दा पनि म त रन्किने हो। यो त फेरि तान्नको त काल हो नि त, जस्तोमा पनि तानिदिने हो मस्तले। बाटो यस्तो यस्तै हो दाजु। हेत्तेरी अलिकति गाह्रो रहेछ बाटो। 10 रुपियाँ तिरेको त असुल्नु परेको नि होइन र साथीहरू। तर बाटो अलि यहाँ ढलान छ अरे माथि चाहिँ होइन, कहाँसम्म जान्छ पुग्दिउँ त हामी होइन। के छ र हामीलाई टन्टा सापै छैन। यो चाहिँ हाम्रो उता कसान खोला जस्तो छ है, कसान खोला जस्तो हाम्रो चुरे गाउँपालिकातिर, हाम्रो मेरो गाउँतिर उतातिर यस्तै यस्तै यो पिच भइदियो भने त त्यहाँ पनि योभन्दा दामी हुने हो नि ठाउँ त घुम्नलाई। अब के छैन। एकदम स्पिड लिमिटमा गएको हो खासमा होइन। अरे यार कहाँसम्म छ हो यस्तो खतरा दामी बाटो हो। ओ ल यहाँ कस्तो बाटो हो यार, यो त डर लाग्दो बाटो छ त यार। आम्मा कस्तो सुनसान यार। त्योभन्दा माथि जानु हुन्न यार एक्लै। अलिकति तेल पनि कम छ होइन। फर्किएँ म त यार। पुरा कालै कालो बाटो यार यो त, लास्ट डेन्जर छ त यहाँ नि, बाटै खतरा यार। एक्लै घुम्न सक्दिनँ होला यार त। सोलो राइडरलाई उतै आहा। अब यस्तै नेचुरल ब्युटी मनपर्ने मान्छे म चाहिँ फर्केँ ल गाइज। म चाहिँ अब माथि जानु सकिएन यार, डर लाग्यो एक्लै। कालो कालो बाटो यार, जङ्गल त्यस्तै। ओहो रामा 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 ड्याङ छ त्यसो त ड्याङ यार। एक दुईजना साथीहरू भयो भने चाहिँ यसो घुम्न यहाँ रमाइलो रहेछ यो गोदावरीको जङ्गल माथि जानुलाई चाहिँ होइन। अलिकति साथी चाहिन्छ, नत्र कपालमा आउनुपर्छ, बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड यस्तो टाइपको आउनुपर्छ, अनि मात्र मजा आउँछ। होइन भने बाटो अँध्यारो दाइ यार, कालै कालोमा भूत भूत आउँछ कि डरले भागिहाले हजुर। हो र ए कालै कालो बाटो यार, अँध्यारोमा भूत आयो नि त झ्याप्पै समातिहाल्छ भनेर भागेँ म त। मान्छे जान्छ थुप्रै गएको रहेछ माथि चाहिँ। अब म चाहिँ एक्लै पऱ्यो नि त, अलि ल्याङ हुन्छ क्या। ल हेर यहाँ बाटोको दुर्गति। ओहो ढ्याङ्गै गयो भने त भइगयो नि कमाल। यो नेपाली सिरियल बाटैबाट नम्किन्छ। साथीहरू अब यसो नेचुरल ब्युटीहरू हेर्ने भए, रुख जङ्गलहरू तपाईँहरूलाई चाहिँ मनपर्छ भने दिस इज द बेस्ट प्लेस फर भिजिट है। आउनु होला। आई रिकमेन्ड यु। रिकमेन्डेड फुड के भन्छ, रिकमेन्ड के हो
वाउ त्यता पनि जङ्गल बाटो खाने रहेछ यार यो त कहाँ हो साइड हान्नेवाला क्या हो ओहो त न्युट्रलमा रन्किन पर्छ दामी दामी फोटोहरू हानिदिरहेको साथीहरू अब चाहिँ यहाँ फर्किसकेँ म चाहिँ खिचौँ खिचौँ अलि माथि जानु नि दामी ठाउँ छ यहाँ त टेपेर हाम्रो माथि घुम्रामा त उठाइदिनु क्या चिल्याक्समा बियर हानिदिएर चिल्याक्समा बियर हानिदिएर साथीहरू बाइक चाहिँ यहाँ सुरु जान्छ रहेछ चिसो भइदियो है मलाई त एकैछिनमा यहाँ ए भाले भाग पुरो हुन त यता आउनु पर्छ रहेछ क्या दामीसँग त्यो मार्बल डाँडा भनेर के होइन त्यहाँ पनि जानु रहेछ बाटो चाहिँ तर नजाने यो चाहिँ अब गोदावरीको मेन ठाउँ चाहिँ यहाँबाट हो होइन यता अब जाने अब यहाँबाट तल काठमाडौँ जाने पनि यतैबाट हो अब म चाहिँ लागेँ है काठमाडौँतिर अब यहाँ अलि एक्लै भइयो क्या आज अलि साथीहरू भयो अलि माथिसम्म घुम्न जानुहुन्थ्यो माथि कालो जङ्गल अँध्यारोमा डर लागिहाल्यो मलाई चाहिँ उता आयो भने त ट्याप्पै समात्यो नि त ओहो फेरि मभन्दा बलियो भयो भने त्यो भूत यार मैले कहाँ सक्छु त अनि भागिहालेँ म होइन यहाँबाट पो देखिरहेको ठाउँ त बबाल दामी त्यहाँ साथीहरू अब लाग्यो है उपत्यकातिर यसो आथे घुम्न आज चाहिँ म हल्का फुल्का रमाइलो भयो हल्का भन्दा पनि एकदम रमाइलो भयो पिस रहेछ ठाउँ चाहिँ एकदम होइन चिल रिल्याक्स भएर खासमा म चाहिँ उतातिर आएको थिएँ त्यहाँबाट उताबाट यता आएँ यताबाट उता आएँ यस्तै छ जिन्दगी यता र उता होइन युवा साथीहरू अब चाहिँ म यो सातो बाटो पुगेँ होइन डाँडामा भजन लगाएको यहाँ चाहिँ फुलै फुल फुल्या हुन्छ क्या फेरि बाबा दामी तिमी अब अहिले सनलाइट चाहिँ मिलेन खास चाहिँ तर यहाँ चाहिँ बबालले मिल्दैछ गाडी लुजहरू के दामी दिने भन्छ फोटो खिच्नेको त यहाँ भिड हुँदो रहेछ दामी यो मेरो पछाडि देखिरहेको यो सुन्दर फुलबारी यो रुखहरू फुलेको यो दृश्य चाहिँ कुनै युरोप होइन है साथीहरू यो चाहिँ यो ललितपुर हो यता यो सातो बाटोदेखि एउटा बल्कु रोडसम्म चाहिँ यस्तो प्योर दामी फुल्या हुन्छ फुलहरू बबाल दामी दामी घुमियो होइन अलिकति आँखामा फोहोरहरू पस्यो अब कोठामा पुग्यो भर्खर होइन यसो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला होइन सबैले यसो सेयर सब्सक्राइब कमेन्ट पनि हानिदिनु होला के कस्तो भयो होइन म आगामी दिनहरूमा पनि दामी दामी भिडियोहरू ल्याउने छु सो किप वाचिङ गाइज थ्याङ्क्स फर सपोर्ट